दुई हजार बाहन्न सालमा माओवादीले जनयुद्ध सुरु गर्नुअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबालाई चालिस बुधी ज्ञापन पत्र बुझाएर सशस्त्र संघर्षको थालनी गरेको थियो देउबाले तत्कालीन युद्धका कमाण्डर पुष्पकमल दाहाल प्रचण्डलाई टाउकाको मूल्य समेत तोकेका थिए माओवादीले पनि कंग्रेसलाई असली दुश्मनका रूपमा आरोप लगाएको थियो तर शान्ति प्रक्रियामा आएपछि प्रचण्ड देउबा थुप्रै पटक सत्ता साझेदारी बने बैसठी त्रिसठीको जनआन्दोलन हुँदै सँगै लोकतान्त्रिक गणतन्त्रमा आएपछि कहिले माओवादीले त कहिले कंग्रेसले सत्ताको नेतृत्व सम्हालेको छ वैचारिक दृष्टिकोणले कहीँ कतै मेल नखाने उत्तर दक्षिण ध्रुवमा रहेका यी दुई शक्ति दुई हजार उना अस्सीमा त एउटै गठबन्धन बनाएर चुनावमा होमियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा लोकतन्त्रको असली पहरेदार भन्दै कंग्रेससँग साठ गाँठ गरेका प्रचण्डले चुनाव लगतै प्रधानमन्त्री नपाउँदा गठबन्धन बदलेर एमालेको काँध चढ़ेर प्रधानमन्त्री बने त्यसको दुई महिनामै फेरि प्रचण्ड एमालेको काँध फेर्दै कंग्रेसको बुइ चढ्न पुगेका थिए आलो पालो सरकारको नेतृत्व लिने भन्दै प्रधानमन्त्री बनेका प्रचण्ड कंग्रेसलाई लत्याउँदै एमालेसँग नै समीकरण गर्न पुगेका छन् प्रचण्डको यो चरित्रलाई कंग्रेसले धोगे संज्ञा दिएको छ यसरी नेपाली जनताको जनमतको अपमान गर्दै कपोल कल्पित कथाहरू तथा उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गर्यो त्यसलाई हामीले कठोरतापूर्वक निर्भमतापूर्वक राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो यो राजनीतिक बेमानी हो भनिएको हो मेरो आदरणीय नेता सामान्य प्रधानमन्त्रीले नेपाली काङ्ग्रेस संसदीय दलले आज बिहान बसेर गरेको निर्णय जे सुन्नुभयो त्यो सत्य हो तर कंग्रेसले लगाएको धोकेबाजको आरोप स्वीकार्न प्रचण्ड तयार छैनन् आफूले कसैलाई धोका नदिएको भन्दै उनले कंग्रेसलाई प्रतिगामी चरित्र बोकेको आरोप लगाएका छन् सडचालिस सालको संविधान नै ठिक भएको आशय आशयसहितको कंग्रेसको प्रतिवेदनदेखि परिवर्तनको पक्षधर शक्तिलाई दानवीकरण गरेको जस्तो आरोप प्रचण्डले लगाएका छन् हिन्दू धर्मको पक्षमा हस्ताक्षर अभियान नै चलाएपछि कंग्रेससँग गठबन्धन तोड्न बाध्य भएको प्रचण्डले स्पष्ट गरेका छन् नेपाली महासमितिको बैठकमा स्थल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो महासमितिमा पेस गरिएको राजनैतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन त्यसलाई विद्रुपीकरण गरियो र सत्तालिस सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो निर्वाचनमा कङ्ग्रेसलाई पहिलो पार्टी बनाउन भूमिका खेल्ने गठबन्धन दलहरू विरुद्ध कङ्ग्रेसको संस्थापन इतर पक्ष लागेको महासमिति बैठकबाट मात्रै होइन इतर पक्षले निर्वाचन अघिदेखि नै गठबन्धन गर्न नहुने बताउँदै आएको थियो प्रचण्डसँगको प्रीति र देउबाको बलमिच्याईले नै चुनावी गठबन्धनदेखि सत्तामा साझेदारी बनेको थियो प्रचण्डको चरित्र झनै अवसरवादी छ समकक्षी नेतादेखि उनका राजनीतिक गुरु मानिने मोहन वैद्य समेतले प्रचण्डलाई संसदवादको दलदलमा फसेको अवसरवादी नेतादेखि नव सामन्त अवशेषको आरोप लगाइरहेका छन् सत्ताको दाउपेचमा खेलेको चालले प्रचण्डलाई अवसरवादी नेता होइन भन्न न्यूज टेलिभिजनका लागि ब्युरो रिपोर्ट